संसदीय समितिहरूलाई कर्मकाण्डी मात्र बनाइनु नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। भुटानी शरणार्थी प्रकरणमा स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्न पार्टीले सहयोग गर्ने नेपाली कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। नेपाली कङ्ग्रेसका सांसद विश्व प्रकाश शर्माद्वारा नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारको जवाब माग, कसैको दबाबमा पछाडि हट्दैनौ। नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारको स्पष्टोक्ति, शरणार्थी प्रकरणका दोषीलाई कारवाहीको माग गर्दै कलाकार दीपक राज गिरी सहितले गरे प्रदर्शन। भ्रष्टाचारका सबै प्रकरणको अनुसन्धान गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता, रेशम चौधरीको जन्म कैद, सर्वोच्चबाट पनि सदर, तिनै तहका अदालतबाट दोषी ठहर भएका रेशम अब 15 वर्ष जेल बस्नुपर्ने, उम्किने चोर बाटो पनि बन्द। रेशम चौधरीलाई जन्म कैदको फैसला यथावत राखेपछि नागरिक उन्मुक्ति पार्टीले विरोध जनायो। 2062-63 को जनआन्दोलनमा घाइते भई गत वैशाख 28 गते मृत्यु भएका काभ्रेका मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गर्ने नेपाल सरकारको निर्णय, सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे सत्तारूढ दलसँग छलफल गर्यो, के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी। नागरिकता विधेयकलाई प्रधानमन्त्रीको भारत भ्रमणसँग जोड्न नमिल्ने नेपाल सरकारको स्पष्टीकरण, सार्वजनिक लेखा समितिले गर्ने हरेक काम सार्वजनिक गर्न समितिका सचिवलाई सभा पति अर्जुन नरसिंह केसीको निर्देशन, बेरुजुरो नीतिगत निर्णयबाट हुने भ्रष्टाचारका विषयमा निष्पक्ष काम गर्न सांसदहरूको माग, घट्यो डिजेल र मटितेलको मूल्य, पेट्रोलको मूल्य भने यथावत, शुल्क तिर्न नसकेर विद्यार्थी मर्नुपर्ने स्थितिको अन्त्य हुन जरुरी रहेको स्वास्थ्य मन्त्री मोहन बस्नेतको टिप्पणी, सार्वजनिक खरिद ऐनलाई संशोधन नगरेसम्म विकास निर्माणका काम अस्तव्यस्त हुने भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको टिप्पणी, नेपाली कङ्ग्रेसका युवा नेता गरे नेपाली कङ्ग्रेस रूपान्तरण अभियानको घोषणा, आफै जिम्मेवारीबाट अलग नभए पार्टीले निलम्बन गर्नुपर्ने पूर्व गृहमन्त्री बालकृष्ण खाँड बारे कङ्ग्रेस महामन्त्री गगन थापाको टिप्पणी, दलित समुदायभित्रका थरलाई दलित प्रमाणित गरिरहनु नपर्ने व्यवस्था गर्न सरकार समक्ष सिफारिस, सरकार निजी क्षेत्र मैत्री हुनुपर्ने सांसद डाक्टर स्वर्णिम वाग्लेको भनाई, नेपाल प्रहरीको भर्ती जिल्लाबाट नै गर्ने व्यवस्था गर्नुपर्ने सांसद दिनेन्द्र प्रसाद बडुको टिप्पणी, मुलुकको अर्थतन्त्रलाई लयमा ल्याई समृद्धितर्फ मुलुकलाई अग्रसर बनाउनु पर्ने सांसद ज्ञानेन्द्र बहादुर कार्कीको भनाई, आत्मनिर्भर अर्थतन्त्र बनाउन सरकार र निजी क्षेत्र बीच सहकार्य आवश्यक रहेको उद्योग मन्त्री रमेश रिजालको स्पष्टोक्ति, राजधानी विभाग यातायात कार्यालय र मालपोत कार्यालयलाई व्यवस्थित गर्न सांसद राजेन्द्र प्रसाद पाण्डेको माग, संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने अनुभूति आफूलाई भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको गुनासो, धेरै बिमा कम्पनीहरूलाई लाइसेन्स दिने सरकारको कदम ठिक नभएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी, चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी र बागमती प्रदेशको सबैभन्दा कम हुने प्रक्षेपण, पासपोर्ट ह्याक गरेर बैङ्कबाट पैसा झिक्ने व्यक्ति पक्राउ, पर्यटक भिजा रहेकालाई हज यात्रामा सहभागी हुन नदिने साउदी सरकारको निर्णय, शेयर बजार सामान्य अङ्कले बढ्यो 64 करोड रुपियाँको सेयर कारोबार, न्युजिल्यान्डको एक छात्रावासमा आग लागि 6 जनाको ज्यान गयो, बेपत्ता 30 जनाको खोजी चल्दै, काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार विरुद्ध आर्मीको सङ्घर्षपूर्ण बराबरी, पुलिसले एपिएफलाई हरायो। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मृगौला फेल हुने पहिलो कारण के हो, यसको विषयमा केही टिप्स प्रस्तुत गर्नेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ, म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठ 3 गते बुधबार, इसवेसम्म सन् 2023 मे 17 तारिक, आज जेठ कृष्ण त्रयोदशी प्रदुष व्रत, विश्व दूरसञ्चार दिवस, विश्व उच्च रक्तचाप दिवस पनि आजै परेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू भएको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। संसदीय समितिलाई कर्मकाण्डी मात्र बनाउन नहुने रासोपा सभापति रवि लामिछानेको भनाईको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले संसदीय समितिलाई कर्मकाण्डी बनाउन नहुने बताउनु भएको छ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समितिले निष्कर्ष निकालेर विषयहरूलाई तोडमोड गर्न नहुने बताउनुभयो। उहाँले समितिलाई प्रभावकारी बनाएर जानुपर्ने बताउनुभयो। समितिले दिएको निर्देशन पालना गर्नुपर्ने र नगरे के गर्ने भन्ने बारेमा पनि कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, वाइल्ड बडी खरिदमा घोटाला भएको भनेर समितिले भनिसकेको छ, तर संसदीय समितिले त्यत्रो प्रमाण जुटाएर छलफल गरेर कुनै विषयमा निष्कर्ष निकालेर दिएको निर्देशन फासफुस हुने हो भने समिति कर्मकाण्डी हुन्छन्। समिति कर्मकाण्डी हुन भएन, कसैलाई फसाउन गरिएको निर्णय हो भने विरोध गरौँ, नत्र भने लागू गरौँ, प्रभावकारी बनाएर हामी जानुपर्छ। निर्देशनको पालना नभएको हकमा के हुन्छ त्यसलाई मध्यनजर गरौँ। समितिमा बोल्नका लागि कुनै पनि सदस्यलाई समय छुट्याउनु पर्छ। सांसद लामिछानेले समितिमा बोल्नका लागि सदस्यहरूको समय छुट्याउन आवश्यक रहेको बताउनु भएको हो। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाशरण महतले नक्कली भुटानी शरणार्थी प्रकरणमा स्वतन्त्र र निष्पक्ष रूपमा अनुसन्धान गर्न पार्टीले सहयोग गर्ने बताउनु भएको छ। सञ्चारकर्मीहरूसँग भेटघाट गर्दै प्रवक्ता महतले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष र स्वतन्त्र अनुसन्धानका लागि नेपाली कङ्ग्रेस पार्टीले सहयोग गर्ने बताउनुभयो। उहाँले निर्दोष दोषी हुने र दोषी निर्दोष हुने अवस्था आउन नहुने उल्लेख गर्नुभयो। उहाँले पार्टीका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू निर्दोष भएको प्रमाणित गर्ने भनेकाले उहाँको सन्दर्भमा पार्टीले कुनै निर्णय नगरेको बताउनुभयो। प्रवक्ता महतले एमाले सचिव टोपबहादुर रायमाझी र खाँडको केस फरक रहेको भन्दै एउटैमा जोड्न नमिल्ने धारणा राख्नुभयो। अनुसन्धान चलिरहेको उल्लेख गर्दै उहाँले अनुसन्धानले निकालेको निष्कर्षका आधारमा पार्टीले आफ्नो धारणा बनाउने बताउनु भएको छ। यसैबीच नेपाली कङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारको जवाफ माग गर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सरकारको जवाफ माग गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले अनुसन्धानको प्रक्रिया कहाँसम्म पुर्याएको हो भन्ने जवाफ दिनुपर्ने बताउनुभयो। सांसद शर्माले सरकारले नक्कली भुटानी शरणार्थीमा छानबिनका लागि सबै दलको समर्थन पाएको भन्दै दोषी नउम्काउने र निर्दोष नफस्ने गरी कारवाही अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारका सबै प्रकरणहरूको अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा श्रेष्ठले सरकारले सुशासनलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने भन्दै भ्रष्टाचारका सबै प्रकरणहरूको अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान जारी रहेको भन्दै उहाँले यस प्रकरणमा मात्र नभई भ्रष्टाचारका सबै प्रकरणको अनुसन्धान हुने जिकिर गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको समय निकै कम भएकाले प्रहरी प्रशासनले तीव्र रूपमा काम गरिरहेको उहाँको भनाइ छ। श्रेष्ठले प्रमाणका आधारमा विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेकाले अनुसन्धानले पुष्टि गरेको आधारमा कारवाहीको दायरा बढाउने सरकारको प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले संसद र सडकबाट भएको भ्रष्टाचार विरोधी कदमको समर्थन रहेको भन्दै सरकार कुनै दबावको अगाडि नझुक्ने पनि स्पष्ट पार्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै दबावमा नपरेर दोषीलाई कारवाही गर्नुपर्ने भन्दै युवाहरूको एक समूहले काठमाडौँमा प्रदर्शन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा राम्रो काम गर्ने प्रहरी प्रशासनलाई धन्यवाद दिँदै उनीहरूले कुनै दबावमा नपरेर दोषीलाई कारवाही गर्नुपर्ने बताएका हुन्। काठमाडौँको माइती घरमा प्रदर्शनमा आएका युवाहरूले नछोड्नु है, दोषीलाई दबावमा नपरेरै कसैको प्रभावमा फेरि पनि भन्दैछौँ, बारम्बार रोकौँ भ्रष्टाचार लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी कलाकार दीपकराज गिरीले भ्रष्टाचारलाई त्यो गर्नका लागि सबै नागरिकहरूले दबाब सृजना गर्नुपर्ने बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई उन्मुक्ति दिन नहुने र यसका लागि राज्यलाई निरन्तर दबाब दिनुपर्ने पनि जिकिर गर्नुभयो। सर्वोच्च अदालतले टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जन्मकैदको सजाय हुने उच्च अदालत दिपालको फैसलालाई सजर गएको छ। सर्वोच्चका न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले चौधरीलाई जन्मकैदको सजाय हुने फैसला सदर गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौड्यालले उच्च अदालतको फैसला विरुद्ध चौधरीले सर्वोच्च अदालतमा पुनरावेदन गरेकोमा पुनरावेदन जिकिर नपुग्ने भन्दै उच्च अदालतको फैसला सदर गरेको बताउनुभयो। उहाँले दुईजना प्रतिवादीहरू सीताराम चौधरी र गङ्गाराम चौधरीले भने आरोपित कसुरबाट सफाई पाउने फैसला गरेको बताउनुभयो। उहाँले अर्का प्रतिवादी लक्ष्मण थारू चौधरीको हकमा पहिलाको उच्च अदालतको आदेश अनुसार लागेको कैदमा केही कम अर्थात् 3 वर्षको सजाय नै ठहर हुने फैसला भएको बताउनुभयो। यसैबीच सर्वोच्च अदालतले उच्च अदालतको फैसला सदर गरेपछि टिकापुर घटनाका योजनाकार रेशम चौधरीको जन्मकैद स्थापित भएको छ। अब उनी छुट्ने चोर बाटाहरू पनि बन्द भएका छन्। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले उनको विरुद्धमा फैसला
फैसला सुनाएको थियो। चौधरी 2074 साल फागुन 15 गते पक्राउ परेका थिए। जिल्ला अदालत कैलालीले उनलाई जन्मकैदको फैसला सुनाएकोमा उच्च अदालत दिपालले पनि त्यसलाई सदर गरेको थियो। सर्वोच्चले पनि जिल्ला र उच्चको फैसलालाई कुनै छेडछाड नगरेपछि चौधरीले पूरा सजाय भुक्तान गर्नुपर्ने भएको छ। फैसलाको पूर्ण पाठ आएपछि रेशमले पुनरावलोकनका लागि निवेदन दिन सक्नेछन्। उक्त पुनरावेदन दर्ता गर्ने वा नगर्ने इजलासको हातमा रहन्छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले पुनरावेदनमा जाने वा नजाने निर्णय अदालत गर्ने बताउनुभयो। फैसला गर्दा न्यायाधीशबाट विद्यमान कानून र विगतका नजिरको उल्लङ्घन भएको दुईवटा अवस्थामा पुनरावलोकनमा जान सकिने अवस्था हुन्छ। प्रवक्ता पौडेलले भन्नुभएको छ, अन्यथा पुनरावलोकन हुँदैन। टिकापुर घटना भएको बेलाको कानून अनुसार जन्मकैदको अवधि 20 वर्ष थियो। 2075 भदौ 1 गतेबाट लागू भएको मुलुकी फौजदारी अपराध संहिताले त्यसलाई बढाएर 25 पुर्याएको छ। घटना भएको बेलाको कानून र विद्यमान कानूनमा सजाय फरक भएमा जुनमा सजाय कम छ त्यो लागू हुन्छ। त्यसैले रेशमका हकमा 20 वर्षको जन्मकैद लागू हुनेछ। रेशमले पक्राउ परे यता 5 वर्षभन्दा बढी समय कारागारमा बिताइसकेका छन्। अब उनले थप 15 वर्ष जेल जीवन भुक्तान गर्नुपर्नेछ। त्योभन्दा अगाडि निस्कन सर्वोच्चमा पुनरावेदन गरेर फैसला उल्ट्याउनु एकमात्र विकल्प हो। रेशम हाल दिल्ली बजार कारागारमा छन्। उनी मुद्दा परेर फरार रहेका अवस्थामा 2074 सालको प्रतिनिधि सभा चुनावमा विजयी भएका थिए। गत मक्सिर 4 गते भएको आम निर्वाचनमा रेशमकी पत्नी रञ्जिता श्रेष्ठ र बुबा लालवीर चौधरी पनि विजयी भएर हाल प्रतिनिधि सभा सदस्य रहेका छन्। रञ्जिता हाल संघीय सरकारमा मन्त्री समेत रहनु भएको छ। सर्वोच्च अदालतले टिकापुर घटनामा दोषी रेशम चौधरीलाई जन्मकैदको फैसला यथावत राखेपछि नागरिक उन्मुखी पार्टीले विरोध प्रदर्शन गरेको छ। सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै पार्टीका केही नेता कार्यकर्ताले विरोध जनाएका हुन्। उनीहरूले माइतीघर मण्डलामा भेला भई सर्वोच्चको फैसलाप्रति विरोध जनाएका हुन्। प्रदर्शनका क्रममा बोल्दै नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय सदस्य एलिजा गौतम सहितका कार्यकर्ता माइतीघर पुगेका थिए। उनीहरूले सर्वोच्चको फैसला अन्यायपूर्ण भएको र तत्काल रेशम चौधरीलाई रिहा गर्न माग गरेका छन्। सरकारले मुकेश कास्तालाई राष्ट्रिय शहीद घोषणा गरेको छ। 2062-63 जनआन्दोलनमा घाइते भई वैशाख 28 गते निधन भएका काभ्रेका कास्तालाई मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको हो। जनआन्दोलनमा घाइते भई निधन भएका कास्तालाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरिएको नेपाल सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यसै गरी बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई स्विजरल्यान्डको जेनेभामा यही जेठ 7 गतेदेखि सुरु हुने 76 वर्ल्ड हेल्थ एसेम्ब्ली सहभागी हुनका लागि स्वीकृति पनि प्रदान गरेको छ। त्यस्तै जेठको 16 गतेसम्म हुने सो सम्मेलनमा अतिरिक्त सचिव विकास देवकोटा पनि सहभागी हुने मन्त्री शर्माले बताउनुभयो। त्यसै गरी सरकारले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय संरचना संरक्षक समितिको सदस्य पदमा प्राध्यापक श्रीराम रामकृष्ण सिङ्गापुर, संगीता सिंह काठमाडौँ, प्राध्यापक पुष्करमान वज्राचार्य काठमाडौँ, प्राध्यापक पुष्करमान वज्राचार्य काठमाडौँ, प्राध्यापक सुजान फाटियार क्यानाडा, प्राध्यापक नामपीर अमेरिका, प्राध्यापक सुदर्शन राजतिवारी काठमाडौँ, पदम ज्योति काठमाडौँ, लोचन घिवाली ललितपुर, डाक्टर सन्दुक रोहित काठमाडौँ र भानुप्रसाद आचार्य भक्तपुरलाई मनोनयन गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठकले तिलगङ्गा आँखा स्वास्थ्य शिक्षाका लागि विधेयक तर्जुमा गर्नका लागि स्वीकृति दिने निर्णय पनि गरेको छ। जुम्ला विमानस्थलको थावन मार्ग विस्तार तथा नयाँ टर्मिनल भवन बनाउनका लागि करिब 183.80 रोपनी जग्गा प्राप्त गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि सरकारले गरेको मन्त्री शर्माले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे सत्तारूढ दलहरूसँग छलफल गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलमा आबद्ध नेताहरूलाई बोलाएर सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे सुझाव लिनु भएको हो। सरकारले यही जेठ 5 गते आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। त्यसैका लागि सुझाव लिन सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री दाहालले सो सम्बन्धमा सत्तारूढ दलका नेताहरूको पनि सुझाव लिनुभएको सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। उहाँले बैठकमा नेताहरूले कृषि र पर्यटनलाई जोड दिएर रोजगारी सृजना गर्ने, प्रतिभा पलायन र युवा शक्तिलाई राष्ट्र निर्माणमा परिचालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउने गरी नीति तथा कार्यक्रम ल्याउन सुझाव दिएको पनि बताउनुभयो। समय अभावका कारण केही दलका नेताहरूले सुझाव दिन नभ्याएको भए र आज पनि लिखित रूपमा सुझाव पठाउन पनि प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको जनाइएको छ।
सरकारले राष्ट्रपति कार्यालयमा थन्किएको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई कुनै दबाब नदिएको प्रश्न पारेको छ। मन्त्री परिषदको बैठकपछि सरकारकी प्रवक्ता रेखा शर्माले अघिल्लो सदनबाटै अनुमोदन भएर बसेको विधेयक प्रमाणीकरणको विषयमा राष्ट्रपति आफैले कानूनी परामर्श लिएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, नागरिकता विधेयक प्रमाणीकरण गर्नु सरकारको भन्दा पनि आम जनताको हतारोको विषय हो। संवैधानिक व्यवस्था अनुसार नागरिकता नपाउँदा धेरै समस्या पैदा भएको छ। नागरिकता नपाएका व्यक्तिहरूको पढाइ रोजगार लगायतका विषय रोकिएका छन्। नागरिकता मान्छेको जीवनसँग जोडिएको विषयलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्नेमा सरकार दृढ रहेको उहाँले बताउनुभयो। सरकारले राष्ट्रपतिलाई प्रमाणीकरणका लागि कुनै पनि प्रेसर नगरेको उहाँले बताउनुभयो। उहाँले नागरिकताको विषयमा छलफल भएको पनि बताउनु भएको छ। सार्वजनिक लेखा समितिका सभापति ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले समितिले गर्ने हरेक काम सार्वजनिक गर्न समिति सचिवलाई निर्देशन दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको पहिलो बैठकमा बोल्दै सभापति केसीले देशको अर्थतन्त्रमा देखिएका अनियमितता र भ्रष्टाचारलाई निर्मूल पार्न कसिएर बसेको समितिले गरेका काम आम जनताले थाहा पाउन आवश्यक रहेको भन्दै अब समितिले गर्ने हरेक काम सार्वजनिक गर्न निर्देशन दिनुभएको हो। उहाँले सार्वजनिक लेखा समितिले गर्ने हरेक कामहरू सार्वजनिक गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सार्वजनिक लेखा समितिका सभापति वा सदस्यहरू पार्टीभन्दा माथि उठेर काम गर्नुपर्ने आवश्यकता ल्याउनु भयो। उहाँले निष्पक्ष, यथार्थ र भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा लेखा समितिलाई स्थापित गर्नु अहिलेको आवश्यकता रहेको बताउनु भयो। उहाँले पछिल्लो समय नीतिगत निर्णयको नाममा सबै राजनैतिक दलहरू बीचमा आम सहमति गर्ने अवस्था देखिएको भन्दै अब त्यस्तो भए स्वीकार गर्न नहुने बताउनु भयो। उहाँले भ्रष्टाचारका सम्बन्धमा संसदीय समिति र सदनमा कुरा उठाउन सक्नुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति को धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सार्वजनिक लेखा समितिले बेरोजगारी र बेरुजु र नीतिगत निर्णयबाट हुने भ्रष्टाचारका विषयमा निष्पक्ष भएर काम गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको पहिलो बैठकमा बोल्दै धेरै सांसदहरूले मुलुकमा भइरहेका नीतिगत भ्रष्टाचार र अनियमितताका विषयमा निष्पक्ष भएर काम गर्न माग गरेका छन्। उनीहरूले समितिमा पार्टीगत रूपमा भन्दा पनि भ्रष्टाचार र मुलुकमा हुने अनियमितताका विषयमा निष्पक्ष भएर लाग्नुपर्नेमा जोड दिएका छन्। समिति बैठकमा नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले मुलुकको बहुदलीय व्यवस्था र संसदीय प्रणालीमाथि नै प्रश्न उठिरहेको बताउनुभयो। उहाँले सरकारको कार्यशैलीको कारणले नै प्रश्न उठ्ने वातावरण बन्दै गएको बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य नै सहभागिता भएर नालायकी काम गरेको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थीको विषयमा समितिले भर्सना गर्न माग गर्नुभयो। उहाँले सरकारमा रहेका मन्त्रीहरू पनि कठघरामा जाने अवस्था देखिएको उल्लेख गर्नुभयो। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नीतिगत निर्णयका कारण मुलुकमा बेरुजु बढ्दै गएको बताउनुभयो। उहाँले बेरुजु बढ्दै जानुमा नीतिगत भ्रष्टाचारमा वृद्धिको प्रमुख कारण रहेको बताउनुभयो। त्यस्तै समिति सदस्य गोकुल प्रसाद बास्कोठाले सार्वजनिक लेखा समिति कार्यान्वयनकर्ता जस्तो बन्न नहुने बताउनु भएको छ। उहाँले समितिले लोकप्रियका लागि भन्दा पनि आदेश दिएको कुरा ठिक हुन आवश्यक रहेको बताउनुभयो। त्यस्तै अर्का सदस्य लेखनाथ दाहालले लेखा परीक्षणमा कमिसन मिल्दा बेरुजु फर्सेट हुने, कमिसन नमिल्दा बेरुजु फर्सेट नहुने अवस्था रहेको बताउनुभयो। उहाँले कमिसनमा आधारित बेरुजुलाई इमान्दारीताका साथ अन्त्य गर्नुपर्ने बताउनुभयो। त्यस्तै समिति सदस्य मनिष झाले समिति बैठकमा सहभागिता नजनाउने सांसदहरूको नाम सार्वजनिक गरिनुपर्ने बताउनुभयो। उहाँले यसरी नाम सार्वजनिक गर्दा सांसदहरूलाई व्यवहारिक परिबन्धमा पार्ने बताउनु भएको छ। उहाँले सार्वजनिक लेखा समितिमा भएका छलफलहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक हुन आवश्यक रहेको बताउनुभयो। नेपाल आयल निगमले डिजेल र मटिदेलको मूल्य घटाएको छ। निगमले दुबईमा प्रति लिटर 10 रुपियाँले घटाएको, यससँगै डिजेल र मटिदेलको नयाँ मूल्य 155 रुपियाँ प्रति लिटर पुगेको छ। इन्डियन आयल कर्पोरेसनले मूल्य घटाएर पठाएपछि नेपाल आयल निगमका सञ्चालक समितिको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी मूल्य घटाएको निगमले विज्ञप्ति मार्फत जनाएको छ। पेट्रोल, हवाई इन्धन तथा एलपी ग्यासको मूल्य पनि यथावत रहेको निगमले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले शुल्क तिर्न नसकेर विद्यार्थीले मर्नुपर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले क्याम्पसको शुल्क तिर्न नसकेर मर्नुपर्ने बाध्यताको अन्त्य गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले शिक्षा समितिले पनि यसबारेमा आवश्यक कदम चाल्नुपर्नेमा जोड दिनुभयो। केही समय अघि मात्रै क्याम्पसमा शुल्क तिर्न नसकेकै कारण एक विद्यार्थीले आत्महत्या गरेका थिए। सोही प्रसङ्गलाई लिएर मन्त्री बस्नेतले क्याम्पस शुल्क तिर्न नसकेकै कारण मर्नुपर्ने अवस्थाको अन्त्य गर्दै सरकारले शिक्षालाई प्राथमिकता दिएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मंत्री प्रकाश ज्वालाले सार्वजनिक खरीद ऐनलाई संशोधन नगरेसम्म विकास निर्माणका कामहरू अस्तव्यस्त भइरहने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले सार्वजनिक खरीद ऐनलाई संशोधन नगरेसम्म विकास निर्माणका कामहरू अस्तव्यस्त भइरहने बताउनु भएको हो। उहाँले सार्वजनिक खरीद ऐनलाई विकास मैत्री बनाउनका लागि संशोधन गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले सडकको वर्गीकरण गर्न जरुरी रहेको उल्लेख गर्दै मन्त्रालयले सडक वर्गीकरणका लागि प्रतिवेदन पेश गर्न समिति बनाएको जानकारी दिनुभयो। उहाँले प्रतिवेदन आइसकेपछि मन्त्री परिषदमा लगेर कार्यान्वयन गरिने बताउनुभयो। मन्त्री ज्वालाले संसदीय समिति र सरकारका बीचमा टसल र प्रतिस्पर्धा हुने अवस्था आउन नहुने भन्दै आपसमा मिलेर काम गर्नुपर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसका युवा नेताहरूले नेपाली कङ्ग्रेस रूपान्तरण अभियानको घोषणा गरेका छन्। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मधु आचार्य, युवा नेताहरू गुरुराज घिमिरे, रञ्जित कर्ण र भूपेन्द्र जङ साई लगायतका नेताहरूले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी नेपाली कङ्ग्रेस रूपान्तरण अभियानको घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै केन्द्रीय सदस्य मधु आचार्यले नेपाली कङ्ग्रेस पार्टी जमुवा पोखरी झैँ भएको बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेसको चाल चरित्र र चेहरालाई परिवर्तन नगरी कङ्ग्रेस रूपान्तरणको सम्भावना नभएको भन्दै आफूले पार्टीको संस्थापक रूपान्तरण गर्ने बताउनुभयो। हाल कङ्ग्रेसभित्र गैर कङ्ग्रेसी चरित्रले बास गरेको उहाँको भनाइ छ। उहाँले कङ्ग्रेसभित्र नैतिक शक्तिको क्षय भएको भन्दै आफूहरूले राजनीतिमा नैतिक शक्तिलाई जोड्ने बताउनुभयो। उहाँले कङ्ग्रेसको कमी कमजोरीहरूबाट फाइदा उठाएर देशको राजनीतिमा उग्र वामपन्थी र दक्षिणपन्थी शक्तिहरूको उदय भएको बताउनुभयो। कङ्ग्रेस रूपान्तरणको अभियानलाई अगाडि बढाउनु पर्ने टटकारो आवश्यकता भएकाले अभियानको घोषणा गरिएको पनि उनले बताउनु भएको छ। त्यस्तै अभियानले जेठको 11 गते जनकपुर, 16 गते काठमाडौँ, 20 गते पोखरा, जेठको 22 गते दाङ, 24 गते सुर्खेत, जेठको 26 गते धनगढी, 29 गते इटहरी र जेठ 31 गते पुनः काठमाडौँमा वृहत भेला तथा अन्तर्क्रिया कार्यक्रम राखेको जनाइएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले शरणार्थी प्रकरणमा आरोपित पार्टीका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्ने अडान प्रस्तुत गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो अडान प्रस्तुत गर्नुभएको हो। फेसबुकमा लामो स्टाटस लेख्दै थापाले भन्नुभएको छ, यदि गम्भीर आरोप लागिसकेपछि मुद्दाको अन्तिम किनारा नलागेसम्म जुनसुकै तहको जिम्मेवारीमा रहेको व्यक्ति स्वतः पार्टीको जिम्मेवारीबाट अलग रहनुपर्छ, अन्यथा पार्टीले निलम्बन गर्नुपर्छ। उहाँले लेख्नु भएको छ, आफूले पार्टी सभापति पदाधिकारीहरूसँगको बैठक सार्वजनिक मञ्चहरूमा यो विचार राखेको थापाले बताउनुभयो। फौजदारी अभियोग र भ्रष्टाचारको मुद्दामा कुनै पनि व्यक्ति अनुसन्धानको दायरामा आएपछि उक्त व्यक्ति सार्वजनिक पद वा भूमिकाबाट स्वतः निलम्बित हुनुपर्ने थापाको भनाइ छ। पदमा भएको व्यक्तिले आफूलाई त्यसबाट अलग राख्नुपर्छ, अन्यथा सम्बन्धित निकायले अलग गराएर स्वतन्त्र अनुसन्धानको मार्ग प्रशस्त गर्नुपर्छ, थापाले लेख्नु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका केन्द्रीय तहदेखि विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरूको संलग्नता रहेको आरोपमा पक्राउ परिसकेपछि अब उनीहरूको निजी विषय हुन हुने थापाले बताउनुभयो। राष्ट्रिय दलित आयोगले दलित समुदायभित्रका थरहरूलाई दलित प्रमाणित गरिरहनु नपर्ने व्यवस्था गर्न सरकार समक्ष सिफारिस गरेको छ। राष्ट्रिय दलित आयोगले पहाडी र मधेसी दलित र गैर दलित समुदायले प्रयोग गर्दै आएका जात थरको सूचीकरण विवरण तयार गरी राजपत्रमा प्रकाशित गर्न नेपाल सरकारलाई सिफारिस गरेको हो। आयोगले थर सूचीकरण सँगसँगै दलित समुदायको जात थरहरू प्रयोग गरी सम्बन्धित निकायमा दलित भएको विवरण पेश गर्दा थप प्रमाण र थप सिफारिस आवश्यक नपर्न नगर्न सरकारलाई सिफारिस समेत गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष देवराज विश्वकर्माले विगतमा दलित समुदायले आफ्नो थर लेख्दा विभिन्न झमेलाहरू हुने गरेकोमा आगामी दिनमा दलित समुदायभित्र सूचीकृत थरहरूले थप सिफारिस लिनु नपर्ने गरी व्यवस्था गर्न सरकारलाई सिफारिस गरिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकार निजी क्षेत्र मैत्री बन्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको स्वदेशी समिट कार्यक्रममा बोल्दै वाग्लेले सरकारले निजी क्षेत्र मैत्री नीति लिएर मात्रै देशको आर्थिक समृद्धि हुने बताउनु भएको हो। उहाँले निजी क्षेत्र संलग्न नहुने क्षेत्रमा राज्यले लगानी गर्ने सरल सिद्धान्तबाट सरकार जानुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्र पखेटा फिँचाएर उन्डाका लागि आवश्यक नीतिगत बाटोमा पहिल्याउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले निजी क्षेत्र मैत्री वातावरणका सम्भावना बारेमा बहस आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रले सृजना गरेको रोजगारी, सरकारलाई तिरेको करबाट राज्यको ढुकुटी समृद्ध भए मात्रै कल्याणकारी राज्य धान्ने बताउनु भएको छ। उहाँले अब मुलुकका युवाहरूलाई उद्यमशीलता मार्फत देश निर्माणमा लगाउनु पर्ने बताउनुभयो। उहाँले डेमोग्राफिक प्रोजेक्सन अनुसार 2028 एजिङ सोसाइटीमा जाने भन्दै अबको 5 वर्ष धैर्य गर्ने कसैसँग समय नहुने बताउनुभयो। उहाँले अबको 15 वर्षको मुलुकको अर्थतन्त्रको स्वरूप कस्तो बनाउने भन्ने यकिन हुनुपर्ने पनि बताउनुभयो।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरीको भर्ती जिल्लाबाटै गर्ने व्यवस्था गर्न माग गर्नु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले नेपाल प्रहरीको भर्तीका लागि अन्तर्वार्ता काठमाडौँमा गर्ने गरी बोलाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अहिले केही दिनपछि हुने प्रहरी जवानको अन्तर्वार्ताका लागि काठमाडौँ बोलाइनुको औचित्य सरकारले पुष्टि गर्नुपर्ने बताउनुभयो। उहाँले दुर्गम जिल्लाबाट आउने नागरिकलाई ऋणको भारी बोकाउन नहुने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्रलाई लयमा ल्याएर विकास निर्माण र समृद्धितर्फ मुलुकलाई अग्रसर बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद कार्कीले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको विकासका हकदार ग्रामीण क्षेत्रका सामान्य जनता भएको भन्दै जनतालाई केन्द्रमा राखेर विकास निर्माण को योजना बनाउनु पर्ने विषयमा समितिमा गम्भीर छलफल गर्न आवश्यक रहेको बताउनुभयो। उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री रमेश रिजालले आत्मनिर्भर अर्थतन्त्र बनाउन सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको स्वदेशी समिट कार्यक्रममा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि प्रभावकारी रूपमा काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले स्वदेशी वस्तुको उत्पादन वृद्धि, रोजगारी सृजना र आय आर्जन मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिने बताउनुभयो। उहाँले सरकारले उद्योग परिसंघको सङ्घको सहकार्यमा सञ्चालन गरेको मेक इन नेपाल अभियानले नेपाली उत्पादन तथा सेवाको वृद्धि गरी प्रवर्धन र निर्यातमा सकारात्मक भूमिका खेल्ने विश्वास रहेको बताउनुभयो। उहाँले सरकार लगानी मैत्री वातावरण निर्माण गरी आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोतको उपभोग गर्न आवश्यक वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले राहदारी विभाग, यातायात कार्यालय लगायत ड्राइभिङ लाइसेन्स लिने ठाउँ, मालपोत कार्यालयलाई व्यवस्थित बनाउन जरुरी रहेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सरकारको जवाफ माग गर्नुभएको हो। उहाँले यी क्षेत्रहरूमा समयमै ध्यान नपुर्याए कुनै पनि बेला दुर्घटना हुन सक्ने अवस्था रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले सुशासनको विषयलाई विशेष ध्यान दिन जरुरी रहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने आफूलाई अनुभूति भएको बताउनु भएको छ। सङ्घीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले आफूले मन्त्रीको रूपमा सो अनुभूति गरेको बताउनुभयो। मन्त्री किराँतीले मन्त्री अरूले नै चलाउने भएकाले आफूलाई भने सो केसको मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गर्नुभयो। उहाँले पर्यटन क्षेत्रमा धेरै ऐन बदल्नु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै त्यसमा सहयोग गर्न सङ्घीय संसद र सांसदहरूलाई आग्रह गर्नुभयो। संसदमा बल दिए मात्रै आफूहरूले केही गर्न सक्ने अवस्था रहेको मन्त्री किराँतीको भनाइ छ। मन्त्री किराँतीले हवाई उडानको सुरक्षाका लागि आवश्यक विधेयक तत्काल मन्त्री परिषदबाट पास गराएर संसदमा पेश गर्ने उल्लेख गर्दै त्यसलाई छिटो पास गरिदिन पनि सांसदहरूको ध्यान आकर्षण गराउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा धेरै बिमा कम्पनीहरूलाई लाइसेन्स दिने सरकारको कदम ठिक नभएको बताउनु भएको छ। सोमबार बिमा कम्पनीको 55 वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले धेरै बिमा कम्पनीहरूलाई लाइसेन्स दिने सरकारको कदम गलत भएको जिकिर गर्नुभयो। उहाँले प्राधिकरणको अगुवाईमा बिमा कम्पनीहरू मर्जरमा जानु आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले बिमा क्षेत्र प्रतिस्पर्धी, परिणाममुखी र स्वस्थ हुन जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री महतले धेरै बिमा कम्पनीहरूलाई लाइसेन्स वितरण गरिएको भन्दै अब कोर्स करेक्सन जरुरी रहेको बताउनुभयो। उहाँले बिमामा धेरै क्षेत्रलाई समेट्न जरुरी रहेको बताउँदै नियामक निकायले व्यवसायिक हैसियत देखाउन जरुरी रहेको बताउनुभयो। उहाँले देशको आर्थिक अवस्थालाई मध्यनजर गरी बिमा कम्पनीहरू दर्ता गर्न जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले नेपाल सरकारले बिमालाई उच्च प्राथमिकतामा राखेको र स्वास्थ्य बिमाको समानान्तर चलिरहेको उल्लेख गर्दै त्यसलाई कसरी एउटै छाताभित्र ल्याउन सकिन्छ भन्ने चुनौती रहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षाका दायित्वलाई कसरी वहन गर्ने भन्ने बारेमा पनि सरकारले बिमाबाट नै सामाजिक सुरक्षा कसरी जोड्ने भन्ने बारेमा खोजिएको विषयवस्तु रहेको बताउनुभयो। उहाँले सम्पूर्ण वित्तीय क्षेत्रमा सुधारको आवश्यकता रहेको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धिदर सबैभन्दा बढी हुने अनुमान गरिएको छ। मङ्गलबार राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2079-80 प्रादेशिक कुल गार्हस्थ उत्पादन सम्बन्धी तथ्याङ्क सार्वजनिक भाग गरेको थियो। तथ्याङ्कले गण्डकी प्रदेशको आर्थिक वृद्धिदर 3.3% हुने अनुमान गरिएको छ। यस्तै बागमती प्रदेशको वृद्धिदर सबैभन्दा कम 1.44 रहने अनुमान गरिएको छ। संशोधित अनुमान अनुसार गत आर्थिक वर्षमा गण्डकी प्रदेशको वृद्धिदर सबैभन्दा बढी 6.35% देखिएको थियो भने सबैभन्दा कम मधेस प्रदेशमा 4.3
6% रहेको थियो। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ईश्वरी प्रसाद भण्डारीले यस आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 53.81 अर्ब हुने अनुमान गरिएकोमा सबैभन्दा बढी 36.8% योगदान सहित बागमती प्रदेशको कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 19.81 अर्ब हुने अनुमान रहेको बताउनुभयो। उहाँले सबैभन्दा कम 4.1% योगदान कर्णाली प्रदेशको उपभोक्ताको मूल्यमा करिब 2.1 अर्ब रुपियाँको हाराहारीमा हुने अनुमान रहेको बताउनुभयो। बागमती प्रदेशपछि कुल गार्हस्थ उत्पादनमा बढी योगदान पुर्याउने प्रदेशहरूमा क्रमशः कोशी, लुम्बिनी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेश रहेको बताउनुभयो। चालु आर्थिक वर्षमा कोशी प्रदेशको आर्थिक वृद्धि दर 2.0%, मधेस प्रदेशको 1.96%, लुम्बिनीको 2.06%, कर्णाली प्रदेशको 1.91% र सुदूरपश्चिम प्रदेशको 1.78% वृद्धि हुने तथ्याङ्क कार्यालयको प्रक्षेपण छ। गत आर्थिक वर्षको तुलनामा साथै प्रदेशको आर्थिक वृद्धि दरमा संकुचन आउने देखिएको छ। मोरङमा पासवर्ड ह्याक गरेर ब्याङ्कबाट पैसा झिक्ने एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुन्दर हरैचा नगरपालिकाको विराट चोकमा रहेको दुईवटा ब्याङ्कबाट पासवर्ड ह्याक गरेर पैसा निकाल्ने स्थानीय 36 वर्षीय देवराज सिग्देल मंगलबार पक्राउ परेका हुन्। सिग्देलले आरए भिजन एकाउन्ट सोलुसन प्रालीका एकाउन्टेन्ट रमेश आचार्यको नवील ब्याङ्कमा रहेको खाताबाट विभिन्न समयमा 28,000 र आचार्यका काका ओमनाथ आचार्यको माछापुच्छ्रे ब्याङ्कमा रहेको खाताबाट विभिन्न मितिमा 66,000 रुपियाँ निकालेको उजुरी परेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजार मंगलबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 3.29 अङ्कले बढेर 1,821.60 बिन्दुमा पुगेको छ। मंगलबार मेङ तथा अन्य समूहको शेयर सामान्य अङ्कले घटेको छ भने अरू समूहको शेयर सामान्य उकालो लागेको छ। त्यस्तै मंगलबार 279 कम्पनीको 20,63,000 कित्ता शेयर 64,01,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको 5 करोड रुपियाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै आत्मनिर्भर लघुवित्तको शेयर 10% तथा हिमालयन ऊर्जा विकास कम्पनी र मायाखोला जलविद्युत कम्पनीको शेयर 5.5% बढेको छ। सबैभन्दा धेरै माइखोला जलविद्युत कम्पनीको शेयर 10% घटेको जनाइएको छ। साउदी अरेबियाले पर्यटक भिजामा आउनेहरू हज यात्रामा सहभागी हुन नपाउने बताएको छ। साउदीको हजा तथा उमरा मन्त्रालयले विज्ञप्ति निकालेर पर्यटन भिजामा आएकाहरू हज यात्रामा सहभागी हुन नपाउने बताएको हो। त्यस्तै मन्त्रालयले हज यात्रामा सहभागी हुने व्यक्ति र गाडी दुवैका लागि अनुमति अनिवार्य गरेको पनि जनाएको छ। साउदी अरेबियाले जुन 26 हज यात्रा सुरु गर्ने तयारी गरेको छ। साउदी अरेबियाले हरेक देशका लागि हज यात्रीको कोटा निर्धारण गरेको छ। यस वर्ष सबैभन्दा धेरै इन्डोनेसिया र त्यसपछि पाकिस्तान, भारत, बङ्गलादेश, नाइजेरिया, इजरायल, इरान लगायतका देशले बढी कोटा पाएका छन्। कोरोना महामारी सुरु हुनुभन्दा अघि साउदी अरेबियाले हज यात्रा बाबत वर्षमा 30 अर्ब अमेरिकी डलर राजस्व सङ्कलन गर्दै आएको थियो। कोरोनापछि भिडभाड घटाएको साउदी सरकारले अघिल्लो वर्षदेखि कोटा बढाएको छ। मुस्लिमहरूले पवित्र तीर्थका रूपमा जीवनमा कम्तीमा एकपटक हज यात्रा गर्ने प्रयास गर्दछन्। न्यूजील्याण्डको राजधानी वेलिङटनको एक छात्रावासमा आगलागी भएको छ। आगलागीमा परेर कम्तीमा 6 जनाको ज्यान गएको छ। 23 जनाको अवस्था थाहा हुन सकेको छैन। उनीहरूको खोजी भइरहेको छ। 4 तले आवासीय भवनमा आगलागी भएको र भवनमा 92 जनासम्म बस्न मिल्ने कोठा रहेको बिबिसीले जनाएको छ। तर आगलागी हुँदा भवनमा कतिजना थिए भन्ने विषय खुल्न सकेको छैन। आगलागी नियन्त्रणका लागि 20 वटाभन्दा धेरै दमकल प्रयोग गरिएको थियो। आगो नियन्त्रणमा आइसकेको छ। आगलागीको कारण खुल्न सकेको छैन। तर कसैले जानी आगो लगाएको हुन सक्ने अनुमान गरिएको खबरमा उल्लेख गरिएको छ। दिनेश सेन्जनले निर्धारित समय सकिने 4 मिनट बाँकी रहँदा बराबरी गोल फर्काएपछि त्रिभुवन आर्मी फुटबल क्लबले थ्री स्टारसँग सङ्घर्षपूर्ण बराबरी खेल्दा अर्को खेलमा नेपाल पुलिसले एफएफ क्लबमाथि 1-0 रोमाञ्चक जित निकालेको छ। शहीद स्मारक एयर डिभिजन लिग अन्तर्गत त्रिपुरेश्वर स्थित 10 रथ रङ्गशालामा मंगलबार भएको खेलमा आर्मीले थ्री स्टारसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। यस बराबरीसँगै थ्री स्टारले तेस्रो स्थानको मच्छिन्द्रसँग कुनै दूरी घटाउने मौका गुमाएको छ भने पनि आर्मी पनि चौथो स्थानमा उक्लिने मौका गुमाएको छ। बराबरीपछि थ्री स्टारको 18 खेलबाट 26 अङ्क भएको छ भने आर्मीको समान खेलबाट 23 अङ्क भएको छ। रेग अन्तर्गत मङ्गलबार नै भएको अर्को खेलमा विभागीय डर्बी भिडन्तमा पुलिस विजयी भएको छ। पुलिसले टोम मोसेसको निर्णायक गोलको सहयोगमा जारी लिगमा 6 जित निकालेको छ। जितसँगै पुलिस लिग तालिकाको 10 स्थानमा उक्लिएको छ। पुलिसले स्पष्ट जित निकाल्ने क्रममा मोसेसले 61 मिनटमा को गोल निर्णायक भएको हो। जितपछि पुलिसले 18 खेलबाट 22 अङ्क बनाएको छ। पराजित एपिएफ 11 स्थानमा झरेको छ। एपिएफको पनि समान 22 अङ्क रहेको जनाइएको छ।
समाचार पार्टी न्यूज बुलेटिन में पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आज को समाचार पार्टी में हेल्थ टिप्स में हामीले मृगौला फेल होने पहिलो कारण के हो इसके विषय में छोटो तर अत्यंत महत्वपूर्ण हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अंतिम समय हेर्नु होला। सबै नेपालीहरु माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनु होला। संसारमा मृगौला फेल हुने एक नम्बर कारण मधुमेह नै हो। 50% मृगौला मधुमेहले बिगार्छ। टाइप 1 मधुमेह भएको बिरामीमा 15-20 वर्षपछि मृगौलाको समस्या देखा पर्न सक्छ। तर टाइप 2 मधुमेह भएको सुरुकै अवस्थामा मृगौलामा असर गरिसकेको हुन सक्दछ। सामान्य रूपमा हेर्ने हो भने मधुमेह लागेको 10-15 वर्षमै धेरै बिरामीमा मृगौलामा असर देखिएको छ। टाइप 2 मधुमेह भएका कम्तीमा 40% बिरामीलाई डायबिटिज, नेफ्रोप्याथी, मधुमेहका कारण हुने मृगौलाको रोग हुने खतरा रहन्छ। सामान्य मानिसमा मधुमेह मात्रा 6-81 रक्तचाप उच्च भयो भने मृगौलालाई असर गरेको हुन सक्दछ। पिस्ताबमा माइक्रो अल्बुमिन भन्ने प्रोटिनको सुरुको अवस्थामा सानो मात्रामा जाने हुन्छ। 24 घन्टामा 30 मिलिग्रामसम्म अल्बुमिन पिस्ताबमा गयो भने डायबेटिक नेफ्रोप्याथीको पहिलो लक्षण हो। जब यो प्रोटिन युरियाको स्टेजमा पुग्छ त्यसपछि बल्ल बिरामीको हात खुट्टा सुनिएर आउने प्रमुख लक्षण देखिन्छ। सुनिँदै गएपछि बिस्तारै मृगौला फेल भएको लक्षण पनि देखा पर्दछ। त्यसो त सुरुकै अवस्थामा धेरै नै नोक्सान भइसकेको हुन्छ। त्यसैले बिरामीमा लक्षण भन्दा पनि पहिला नै चिकित्सकले जटिलताको कारण खोजी गर्नुपर्ने हुन्छ। मधुमेहको नियमित परीक्षणमा पिसाबको विशेष जाँच गराउनुपर्छ। त्यस्ता जाँच कम्तीमा 6 महिनामा एकपटक गर्नुपर्ने हुन सक्दछ। मधुमेहका रोगीले मृगौला रोगबाट बच्न विशेष ध्यान दिनुपर्छ। जस्तै मधुमेह नियन्त्रणका लागि आफ्नो आहार व्यवहार व्यवस्थित गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, तौल, उच्च रक्तचाप, कोलेस्ट्रोल लगायतका सुगर लगायतलाई नियन्त्रणमा राख्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मृगौला फेल हुने पहिलो अथवा भनौँ न महत्त्वपूर्ण कारण के हो भन्ने विषयवस्तुमा डाक्टर अनिल बरालले दिएको हेल्थ टिप्स यहाँहरूलाई हामीले प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। आजको समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको क्रेमलिन स्थित निवासमा ड्रोन आक्रमण कहिले भएको हो। यसको सही उत्तर हो सन् 2023 मे 2 तारिक। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, अम्बर गुरुङ राष्ट्रिय सङ्गीत पुरस्कारबाट सम्मानित हुने कलाकार को हुन्। अम्बर गुरुङ राष्ट्रिय सङ्गीत पुरस्कारबाट सम्मानित हुने कलाकार को हुन्। कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।